So all I can say right now is हामीले कसैलाई पनि अन्याय गर्दैनौं किनभने यो खेल खेल्ने खेलाडीहरुकै लागि हामीले गरेको हो र सततका परफर्मरहरुलाई पनि हामी त्यतिकै अनर दिएर त्यतिकै राम्रो प्लेटफर्म सहित त्यतिकै राम्ररी सम्मानित गर्नेछौं। अर्को कुरा आयो युवाको। युवा किन रहेन भन्ने प्रश्नमा चाहिँ हामीले डेकेडको गर्दै छौं भने 10 वर्षको परफर्मन्सलाई हामीले एनालाइज गर्नुपर्ने हुन्छ। कुनै पनि खेलाडीले 10 वर्षसम्म युवासम्मबाट खेल्ने एज ग्रुपले भ्याउँदैन उसको 10 वर्षसम्म युवा क्याटेगोरीमा खेल्न भ्याउँदैन। त्यसकारणले गर्दाखेरि दशकै गर्दाखेरि त एउटा प्लेयरले 10 वर्ष एउटा क्याटेगोरी एज ग्रुपमा खेल्दैन अन्डर 19 अन्डर 16 अथवा अन्डर 23 जुन भनौं हामी त्यसकारणले गर्दाखेरि युवा क्याटेगोरी टेक्निकल कारणले गर्दाखेरि यो दशकमा समावेश गर्नको लागि हामीले हटाएका हौं। यसलाई हामीले सक्छौं त हामीले हाम्रो जुन परम्परा छ 5 नोमिनेसन हरेक क्याटेगोरीमा राखेर 5-5 जना नोमिनेसन खोजेर एउटा क्याटेगोरीमा सकेला धेरै छलफल धेरै चरणका छलफलपछि के आयो भन्दाखेरि हामीले 5 जना हाम्रो रेगुलर क्याटेगोरीहरु 4 वटा रेगुलर क्याटेगोरी हो नि हाम्रो वर्ष पुरुष खेलाडी महिला खेलाडी युवा र प्रशिक्षक त्यसमा पुर्याउन सक्दैनौ हामीले किनभने हामीले यो वर्ष अनर गर्नुपर्ने अथवा हामीले कन्सिडर गर्नुपर्ने जम्मा 2 प्रतियोगिता मात्रै छन् एउटा नेपाल बाहिर भएको प्रतियोगिता एथलेटिक्स को र एउटा नेपाल भित्र भएको फुटबल प्रतियोगिता यी 2 बाहेक अरु कुनै पनि प्रतियोगिता हामीले फिजिकली भएका प्रतियोगिता छैन भन्ने हामीलाई छनौट समितिबाट आइसकेपछि यो कन्टिन्युटी अवार्डको कन्टिन्युटी गर्नलाई के गर्न सकिन्छ अथवा यसलाई अझ ग्रान्ड बनाउन के गर्न सकिन्छ त भन्दाखेरि यसलाई दशकको रूपमा कन्भर्ट गरेर भए पनि हाम्रो खेलाडीहरुलाई अनर गर्ने परम्परालाई कन्टिन्युटी दिउँ भनेर हामीले यसतर्फ कार्य समितिको सर्वसम्मतिबाट यो निर्णय गरेका हौं। र अब फिजिकल्ली मात्रै भने मैले यो कुरा याद गर्नु होला हुन त बीचमा कोरोनाको कालमा केही भर्चुअल प्रतियोगिताहरु अन्तर्राष्ट्रिय पनि भए तर हामीले अहिले सम्म भर्चुअलको मापदण्डमा जाने नजाने अथवा नजाने भन्ने किसिमको सहमति रह्यो। भर्चुअल प्रतियोगिताहरुलाई हामीले अहिलेलाई किनभने यो भर्चुअल प्रतियोगिता भनेको स्ट्यान्डर्ड के हुन्छ हामी आफैलाई थाहा छैन यो कुन लेभलको हुन्छ कसरी हुन्छ यसका नॉर्म्स एन्ड भ्याल्युज नै के हुन् हामीलाई थाहा छैन। त्यसकारणले गर्दाखेरि भर्चुअललाई अहिले हामीले एड्रेस गर्न नगरौं त्यसका लागि हामीले बरु के गर्न सकिन्छ त भन्दाखेरि यसपटकका भएका फिजिकल प्रतियोगिताहरुलाई पनि इक्वली अनर गरौं कुनै एउटा सर्टेन क्राइटेरिया बनाएर र त्यसलाई हामीले इन्क्लुड गर्छौं र बाकी चाहिँ के गर्न सकिन्छ भन्दा यो यसलाई कन्टिन्युटी दिनु सक्दैन ठूलो च्यालेन्ज थियो यसपटक इभेन्ट गर्नको लागि हैन कि नोमिनेसनमा प्लेयरहरु नभेटिने कारणले गर्दा र त्यसलाई मिलाउनको लागि हामीले र यो अवार्डलाई कन्टिन्युटी दिनको लागि यो राष्ट्रले प्रतीक्षा गर्ने अवार्ड खेलाडीहरुले प्रतीक्षा गर्ने अवार्ड भएको हुनाले यसलाई हामीले दशकमा परिणत गरेर टाइटल स्पोन्सरसँग पनि यो विषयमा छलफल गरेर अनि अगाडि बढेका हौं। म एउटा के विश्वास दिन चाहन्छु भने हामी बजाज पल्सर एनएसजेएफ को एउटा अल वेदर फ्रेन्ड हो। अल वेदर फ्रेन्ड भन्नाले हरेक मौसमको साथी हाम्रो 14 वर्षको इतिहासमा धेरै वर्ष एकदमै राम्रो रह्यो कुनै वर्ष के अप्ठ्यारो पनि थियो हाम्रो सम्बन्धमा हैन तर देशको स्थितिमा भूकम्पको बेला कोभिडको बेला तर कुनै पनि समय यस्तो आएन जसमा हामीले यसपालि नगरौं भनेर यो कुरा कहिले पनि आएन। यो वर्ष पनि उहाँहरु अफिस आउने बेला कहिले पनि यो वर्ष तपाई टाइटल स्पोन्सर आउनुहुन्छ कि आउनुहुन्न भनेर कन्भर्सेसन नै भएन। खाली कन्भर्सेसन यो भयो कसरी गर्ने भने यो कुरा पनि उठ्दैन कि हामी टाइटल स्पोन्सर हो कि हैन भनेर हाम्रो यस्तो सम्बन्ध आइसकेको छ र हामी 14 वर्षमा अब 2.5 करोडको लगानी गरिसकेका छौं सपोर्ट गरिसकेका छौं र म यो विश्वास दिन चाहन्छु कि हामी अगाडि गएर पनि हाम्रो एउटा लङ टर्म रिलेशनशिप कन्टिन्यु गर्ने हाम्रो पुरै विश्वास र हाम्रो पुरै सहयोग रहन्छ। एउटा कथा भन्न चाहन्छु स्पोर्ट्स को इम्पोर्टेन्स जुन देश को लागि हुन्छ वर्ल्ड वार 1 चलिरहेको बेला 1914 मा ब्रिटिश फोर्सेस र जर्मन फोर्सेस को बीचमा ठूलो युद्ध चलिरहेको थियो तर क्रिसमस डे मा दुवै पार्टी को जुन मिलिट्री को लीडर ले एउटा ट्रुस डिक्लेयर गर्यो र दुवै देश को आर्मी र मिलिट्री को मान्छेहरुले एउटा फुटबल गेम खेले। सो त्यसो युद्धको बीचमा पनि एउटा फुटबल गेम खेलेर एउटा ट्रुस मानेको थियो। सो यो आई थिंक स्पोर्ट्स को मात्रै एउटा पावर छ जसले दुईटा देशलाई त्यसरी सँगै ल्याउन सक्छ। नेपालमा विभिन्न जात धर्म भाषा वर्गको मान्छेहरु छन् तर स्पोर्ट्स भनेको यो एउटा कुरा हो जसले सबैलाई एउटै ल्याउँछ सबैलाई युनाइट गर्छन्। स्पोर्ट्समा पुरै देशले एउटै भाषा बोल्छन्। यो स्पोर्ट्स को पावरमा सबभन्दा बढी अब एनएसजेएफ ले एउटा यस्तो प्लेटफर्म दिएको छ जसमा हाम्रो देशका एथलीटहरुले एउटा राम्रो रेकग्निसन पाएको छ आफ्नो अचिभमेन्ट्सहरुलाई एउटा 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 रेकग्निसन दिने एउटा राम्रो प्लेटफर्म दिएका छन्। पल्सरको कुरा गर्ने हो भने हाम्रो सुरुदेखि नै स्पोर्ट्समा धेरै लगानी रहेको छ। हामीले पहिला शहीद स्मारक लीगमा, त्यसपछि आर्मीको फुटबल टिममा, त्यसपछि रिसेन्टली हामीले EPL मा प्राइम नेसन क्रिकेट सिरिजमा र अब सधैँ रिसेन्ट हामीले पारस्करको क्रिकेट एक्सिलेन्स सेन्टरमा पनि लगानी गरेका छौँ र हाम्रो यही वादा रहन्छ कि हामी अगाडि गएर पनि स्पोर्ट्समा हाम्रो लगानी कन्टिन्यू गर्ने हाम्रो प्लान छ। सो यति भन्दैमा म देवेन्द्र सर एन्टायर NSJF टिमलाई यो प्रमिसन चाहन्छु, हाम्रो सहयोग रहन्छ। यसपालि हामीले 4 वटा पल्सर प्लस क्यास गरेर लास्ट इयरको भन्दा 10% इन्क्रिमेन्टमा अगाडि बढेको छौँ। सो र अहिलेसम्मको सबभन्दा ठुलो सपोर्ट रहेको छ र यति भन्दै म यही मेरो 2 शब्द यही टुङ्ग्याउँछु। मुख्य अतिथि हंसराज उल्लासचन्द एन्ड कम्पनीका कार्यकारी निर्देशक अभिमन्यु कोल्छा, पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यू, मञ्चका पदाधिकारी साथीहरू, यो वर्ष सबै कुरा त यो NSJF र हंसराज उल्लासचन्द एन्ड कम्पनीको सम्झौताको सूत्रधारले स्वागत भाषणमा गरिसक्नुभएको छ। सूत्रधार यसकारण भने मैले हाम्रा पूर्व अध्यक्ष निरञ्जन राजवंशीलाई यो हाम्रो पार्टनरसिप 14 वर्ष लामो पार्टनरसिपको सुरुवात, यसको बीजारोपण बेजिङमा भएको थियो र यसको सूत्रधार तत्कालीन अध्यक्षको रूपमा निरञ्जन राजवंशी र शेखर गोल्छा बीच बेजिङ ओलम्पिक दौरानमा भएको छलफलमा आधारित भएर यो पार्टनरसिप आज 14औं वर्षमा प्रवेश गरेको छ। इनिसियली हामीले 3 वर्षको कन्ट्र्याक्ट गरेका थियौँ। त्यो 3 वर्षको कन्ट्र्याक्ट पछि हामीले 5-5 वर्षका 2वटा सम्झौता गरेर अहिले यहाँसम्म पुगेका छौँ। 14 वर्ष कसरी भयो त भन्दाखेरि भूकम्पको वर्षमा 1 वर्ष हामीले नगरेको हुनाले वर्षको हिसाबले 14औं वर्ष हो। पार्टनरसिपको हिसाबले 13th एडिसन एज द टाइटल स्पोन्सर हंसराज उल्लासचन्द एन्ड कम्पनीको बजाज पल्सर। न अब यो अवार्ड कस्तो अवस्थामा पुगिसक्यो भने हामी एक किसिमले दुखी पनि छौँ, तर यो एउटा हामी अत्यन्तै खुसी पनि छौँ यो विषयमा। किन भन्दाखेरि यो अवार्डको नाम बाहिर बजारमा सोध्नुहोस्, NSJF भन्ने शब्द त कसैलेको मुखमै आउँदैन। पल्सर अवार्ड कहिले हुन्छ भन्छ जहिले पनि, एन्ड द्याट्स वाट एक्ज्याक्टली वी वान्टेड। यो माइलेज नै दिने हो हामीले टाइटल स्पोन्सरलाई। सो यो चाहिँ कस्तो भने एउटा मातृ संस्थाले आफ्नो सन्तानले जुन क्रिएट गरेको चिजले बाबुको नाम पाए जस्तै भयो। एन्ड देन थ्याङ्क यू सो मच फर बिङ a long running and all weather partner, Hंसराज Ullastchand and Company, Pulsar. Sadly, this is the last year of the 5th year contract. But again, अघि अभिमन्यु जीले भने जस्तै हामीले यो पहिलेदेखि पाइरहेको साथ फेरि पनि निरन्तर अगाडि बढ्ने छ, अझ मजबुत भएर अगाडि बढ्ने छ भन्ने हामीले विश्वास लिएका छौँ। थ्याङ्क यू सो मच अगेन फर यो विषम परिस्थिति बावजुद पनि फेरि 10% इन्क्रिमेन्ट हामीले एज एनुअल ट्रेन्डको रूपमा भन्दा उहाँले एकदम इजिली जस्ट एउटा कन्भर्सेसन, त्यो पनि हिजोको कन्भर्सेसनमा, त्योभन्दा अगाडि अलिकति हामी के गर्ने भन्ने विषयमा कन्फ्युजन नै थियो पुनमजी, इफ आई एम नट रङ। एन्ड जस्ट वन कन्भर्सेसन एन्ड अभिमन्यु रेडिली सेट यस लेट्स गो फर इट। सो त्यसको लागि पनि थ्याङ्क यू सो मच। शेखर सरलाई पनि म धन्यवाद भन्न चाहन्छु, यहाँ अहिले उहाँ हुनुहुन्न, त्यही पनि अब इट्स टाइम फर अस टु सो, किन 1 महिना छैन। अब हामीले प्राविधिक कारणले गर्दाखेरि 15 गते गर्ने भन्यौँ। 15 गते गर्दाखेरि हामी त खेलकुदमा काम गर्ने मान्छेहरू हौँ, खेलका इभेन्टहरू यति व्यापक छन्, चैतको दोस्रो सातादेखि हामीले त्यो डेटलाई चुज गर्न सकेनौँ। त्यसपछि हामीले 10 गते भन्यौँ, 10 गतेको लागि अर्को इभेन्ट त्यही दिनबाट सुरु हुन लागेकोदेखि ठुलो इभेन्ट नेपाल हुने इन्टरनेसनल इभेन्ट, त्यसलाई पनि हामीले टच गर्नु भएन। त्यसपछि हामीले अर्को डेट गर्दाखेरि हामीले गर्ने बेसिक भेन्यूहरूमा हामीले बुझ्दाखेरि सबै भेन्यू प्याक छन् र अल्टिमेटली हामीले गरेर चैत 8 गते गर्ने निर्णय गरेका छौँ। एन्ड दिनै गर्ने हो भने अब हामीसँग 1 महिना छैन। सो विदिन द नेक्स्ट विक हामीले के गर्छौँ त, अब हाम्रो पिपल्स चोइस अवार्डको लागि हामीले दिने 1 महिनाको समयभन्दा कम समय हुनेछ, सम्भवतः 20 दिन मात्रै हुनेछ र 20 दिन नकटाइकन हामीले पिपल्स चोइस अवार्डको नोमिनेसन सार्वजनिक गरेर भोटिङतर्फ जानेछौँ। त्यसपछि हामी पार्टनरसिपका कुराहरू, हामी सम्पूर्ण संस्थाहरूसँग पार्टनरसिप कुरा भइरहेको छ, सबैसँग एकराउन्ड कुरा पनि भइसकेको छ, सबै इक्वली इन्ट्रेस्टेड हुनुहुन्छ। एन्ड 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 लाइकली र किपिङ आवर फिङ्गर्स क्रस्ड एटलिस्ट हामीले 2टा स्पोन्सरसिपमा हामी थप्न सक्ने जस्तो देखिएको छ। यसको लागि पनि हामी प्रयास गरिरहेका छौँ। वन्स अगेन थ्याङ्क यू सो मच। अब मेरो अनुरोध सम्पूर्ण साथीहरूलाई, हामी एउटै संस्था एउटै छातामुनि बसेर हाम्रो सबैभन्दा ठुलो हामीले गर्ने काम पल्सर स्पोर्ट्स अवार्ड हो। यसको लागि हामी सबै होमियौँ आजको दिनबाट र लेट्स स्टार्ट काउन्टडाउन आजकै दिनबाट, आजकै मिति र आजकै समयबाट सुरु गरौँ। वी अरु समय भन्दा यो समय गाह्रो, यसकारण चाहिँ हामीसँग छोटो समय छ। र छोटो समयका बावजुद अब हामी मैले अघि पनि जानकारी गराए सबै साथीहरूलाई, हामी यो हप्ताभित्रमा मेजर दुईटा एउटा प्रोग्राम गर्छौं अनाउन्समेन्ट, र त्योभन्दा अगाडि हामीले यो सबै क्राइटेरियाका कुरा, यी दशकका कुरा भए, यी सबै चीजलाई फाइनल गरेर एक्ज्याक्टली कस्तो हुन्छ यसको फ्रेमवर्क भन्ने कुरा पनि हामी फाइनलाइज गर्छौं। र थ्यांक यू सो मच फर योर प्रेजेन्स। यसैगरी पनि साथ, समर्थन, सहयोग हामी आफैले गर्ने चीज हो, रहनेछ। र अन्त्यमा पुनः एकपटक हंसराज लासचन्दन कम्पनीलाई यो लामो साथ, सहयोग र सहयात्राको लागि धेरै धेरै धन्यवाद दिँदै आईटी हामी सँगै लिएर आजको यो सभा विश्लेषण गर्ने अनुमति यहाँसम्म चाहन्छु। थ्यांक यू सो मच।